जसको घर वैकुण्ठ सोसरा हुन्छ, जसको घर चारधाम त्यहीँ हुन्छ, तुलसी भगवानको पूजा हुन्छ। जसको घरमा शङ्ख र घण्टाको पूजा हुन्छ, जहाँ गरुड भएको घण्टा हुन्छ, जसको घरमा बिहान घण्टा बज्छ, जसको घरमा तीर्थको जल हुन्छ अरे बुझ्नु है, जसको घरमा तीर्थको जल हुन्छ अरे त्यो घर चारधाम हुन्छ। गरुड भएको घण्टा हुनु, गाईको घिउ अनिवार्य हुनुपर्छ, प्योर गाईको घिउ। पूजा गर्ने सामान सबै घरमा छैन कहिले भन्नु हुँदैन। नित्य पूजा एक नासमा हुनुपर्छ अरे, बिहान पनि बेलुका पनि, हजारौँ काम छोडेर पनि नित्य पूजा गर्नु। शालिग्राम भगवान घरमा राख्नु, शिवलिङ्ग राख्नु। जहाँ शिवलिङ्ग हुन्छ सानो बुढी औँला जत्रो शिवलिङ्ग राख्नु, त्यो घरमा देवी देवताको बास हुन्छ। जसको घरमा यो र कलश हुन्छ, जहाँ जसको घरमा पूजा सामान हुन्छ, जहाँ आरती हुन्छ, त्यहाँ के हुन्छ, भगवान 33 कोटी देवी देवताको के हुन्छ, बास हुन्छ।